पेट्रोल स्कुटर र पेट्रोल बाइकबाट तपाईँले स्विच हुनुभयो भने इलेक्ट्रिकमा तपाईँले सुरुमा चाहिँ हुत्तिने समस्या एकदमै धेरै हुन्छ इलेक्ट्रिक चलाउने साथीहरूको लागि। मलाई एकदमै धेरै कमेन्ट आएको आधारमा मैले यो भिडियो बनाउन लागेको। तपाईँहरूको इलेक्ट्रिक स्कुटर कसरी राइड गर्न सकिन्छ नहुत्तिने तरिकाले भिडियो बनाइदिनु भन्ने साथीहरूको लागि यो भिडियो हो। तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। अब मसँग चाहिँ लुयानको बिजुली स्कुटर छ MNK3 भन्ने। तपाईँले जुनै पनि स्कुटर भए पनि लगभग सेम अप्सन, सबै फङ्सनहरू सेम नै हुन्छ, लगभग कमन हुन्छ क्या 80% 70%। मसँग यस्तो चाबी छ, मैले चाबी हालेँ है। चाबी हालिसकेपछि तपाईँको स्कुटर चाहिँ अन हुन्छ है। नर्मली मेरो स्कुटर चाहिँ अन भयो है। अन हुने बित्तिकै तपाईँको यहाँ चाहिँ पार्किङ मोडमा हुन्छ। यो स्कुटर चाहिँ इलेक्ट्रिक स्कुटर जहिले पनि पार्किङ मोडमा हुन्छ अन हुने बित्तिकै। कुनै कुनै स्कुटर चाहिँ हुँदैन, तर नर्मली सबै चाहिँ त्यस्तै हुन्छ। अब तपाईँले राइट या लेफ्ट जुनै पनि पार्किङ हटाउनको लागि कुनै ब्रेक थिच्नु भयो भने तपाईँको पार्किङ हटेर जान्छ। गयो। अब चाहिँ मलाई नहुत्तियोस् भन्नुको लागि के गर्नुपर्छ भने पेट्रोल बाइकमा के हुन्छ भने जहिले पनि यो क्लच हुन्छ है यतातिर। अनि हाम्रो बानी के हुन्छ भने फेरि यसलाई थिचेर अनि एक्सिलेटर बटार्ने क्या, त्यस्तो बानी हुन्छ नि त। त्यसमा गर्नु पनि पक्कै हुत्तिन्छ। पेट्रोलवाला स्कुटरमा पनि त्यस्तै हुन्छ। अब के गर्नु भने तपाईँको लेफ्ट साइडको हात यता मात्र राख्नु, ब्रेकलाई छुँदै नछुनुस्। हाम्रो राइट साइडको हात, मेरो हात हेर्नुहोस्। अब मैले एक्सिलेटरमा हात राखेको छु, ब्रेक नथिचिकन अब मैले बिस्तारै एक्सिलेटर बटाएर भने 1 नम्बर मोडमा राखेर हेर्ने मेरो एक्सिलेटर हेर्नुहोस् एकचोटि पनि हुत्तियो कि नै, हेर्नुहोस् एकचोटि पनि हुत्तिएन भने चाहिँ तपाईँले हुत्तिँदैन क्या। तपाईँको यो ब्रेक थिच्ने जुन समस्या हुन्छ नि, हाम्रो ब्रेकलाई क्लच सम्झेर थिचिरहेको हुन्छ, त्यसले समस्या पार्छ नि, त्यसैले हुत्तिने काम गर्छ। तपाईँले चलाउनुहुन्छ, तपाईँले कसरी चलाउनुहुन्छ त्यो चाहिँ म खिर्दा जस्तै अब मैले यसरी गरेँ होइन, हुत्तियो होइन। सो त्यसरी गर्नु भने तपाईँको जहिले पनि हुत्तिन्छ भने चाहिँ तपाईँको स्टार्टिङ तपाईँ हुनुहुन्छ भने फेजमा चाहिँ तपाईँको कुनै पनि अगाडिको पछाडिको दुईवटा ब्रेक नथिचिकन बिस्तारै बटार्नु भने तपाईँको स्कुटर चाहिँ एकचोटि पनि नहुत्तिकन अगाडिसम्म बढ्छ र तपाईँको त्यो हुत्तिने समस्या चाहिँ हटेर जान्छ। ओके। अब अर्को कुरा चाहिँ तपाईँको सबैभन्दा बढी प्रब्लम आउने भनेको अप हिल। अब बिच बाटो मानिले काठमाडौँको तपाईँ कुनै पनि अप हिल बाटो चढ्दै हुनुहुन्छ होइन, बिच बाटोमा जाम पऱ्यो, रोक्नु पऱ्यो भने मेरो स्कुटर यस्तोमा गरेर रोकेको छ है, यस्तोमा गरेर रोकेको छ। अब मेरो स्कुटर त मैले त्यहाँ ब्रेक छोडेँ भने पनि पछाडि त जान्छ होइन, या त एक्सिलेटर बटाउनु पऱ्यो या ब्रेक नभए त पछाडि सर्ने हुन्छ। यति बेला चाहिँ मैले यसरी मानिलियो ब्रेक थिचेको छु है। अब यसमा चाहिँ के हुन्छ, कटआउट ब्रेक हुन्छ क्या। तपाईँले थिचिराख्दाखेरि मोटरमा जति एक्सिलेटर बटाएर पनि अगाडि बढ्दैन। त्यस्तो बेलामा जाम परेको बेला अब छोड्नु पऱ्यो भने अब नयाँ जुन स्टार्टिङमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकदम गाह्रो हुन्छ। कस्तो भने अब यसरी ब्रेक थिचिरहेको छु, एक्सिलेटर बटाएर एकदम हुत्तेर छोडेर जान्छ, फेरि अर्को स्कुटरमा ठोकिदिन्छ कि भन्ने पनि डर चाहिँ लागिरहेको होला। यदि तपाईँ एकदमै धेरै नयाँ हुनुहुन्छ, तपाईँले कन्ट्रोल गर्न गाह्रो भइरहेछ भने एउटा समस्या के छ भने यो इलेक्ट्रिक स्कुटरमा के हुन्छ भने कटआउट ब्रेक सिस्टम हुन्छ। अब हिल एसिस्ट त खासै स्कुटरहरूमा दिएको हुँदैन, कारमा मात्रै हुन्छ भने चाहिँ यसमा चाहिँ एउटा कटआउट ब्रेक हुन्छ। त्यसलाई चाहिँ के गर्नु भने सोरुममा गएर मलाई केही दिनको लागि कटआउट ब्रेकको सेन्सर हटाइदिनु भनेर भन्नुभयो भने तपाईँ ब्रेक थिचेर पनि एक्सिलेटर बटार्नु भने तपाईँको स्कुटर जुन पेट्रोलवाला स्कुटर हुन्छ त्यस्तै तरिकाले अगाडि बढ्छ। फेरि त्यस्तो केसमा सोरुमवालाहरूले तपाईँले त्यस्तो गरिदिँदैन, किनभने चाहिँ उनीहरूको मोटरमा चाहिँ वारेन्टी ग्यारेन्टी हुन्छ नि, त्यसले गर्दा मोटरलाई समस्या पर्छ भनेर तपाईँ मिलाएर कुरो गर्नु भने त्यो चाहिँ हुनसक्छ। अर्को कुरा त्यो नछुटाएको लागि जस्तै म चाहिँ अब नयाँ मान्छे हो होइन, मलाई चाहिँ चलाउनु पऱ्यो भने एउटा सानो टिप्स म तपाईँले के दिन्छु भने अब मैले चाहिँ अब अपहिल बाटोमा छु अहिले, यसमा ब्रेक थिचिरहेको छु है। अब मैले एक्सिलेटर बटाएर पनि छोड्ने बित्तिकै हुत्तिन्छ, तर त्यसमा चाहिँ के गर्नु भने चाहिँ तपाईँको एक्सिलेटर चाहिँ नबटारोस्, ब्रेक छोड्ने बित्तिकै एक्सिलेटर बटारिहाल्नु क्या, त्यसपछि तपाईँको त्यो समस्या चाहिँ आउँदैन। फेरि थोरै बटार्नु है, नभए धेरै बटार्नु भयो भने ट्याक्कै अरूलाई ठोकिदिन्छ। त्यो सिक्नका लागि तपाईँले केही दिन चाहिँ समय लाग्छ है। जस्तै मलाई चाहिँ म जस्तो छु कि अप हिल होस् या अप हिल या डाउन बाटोमा जुनै बाटोमा भयो भने मलाई चाहिँ समस्या आउँदैन, किनभने म एक्सपिरियन्स भइसकेको छु नि है। तपाईँहरूले पनि यस्तो समस्या छ भने केही दिन सिक्नु होला, ट्राई गर्नु होला। इलेक्ट्रिक स्कुटर राइड गर्न आउने साथीहरूको लागि नर्मल त यो पेट्रोल स्कुटर जस्तै हो, अरू खासै अप्सनहरू त केही हुँदैन। यो फर्स्ट मोड, सेकेन्ड मोड, थर्ड मोड तपाईँले सोरुममा किन्ने बेलामा थाहा पाइहाल्नुहुन्छ। र अर्को कुरा वास गर्नु पर्दाखेरि तपाईँले बिजुली स्कुटरले वास कसरी गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला। र नर्मली सर्टमा म भनिदिन्छु वास गर्नु पऱ्यो भने घरको नर्मल हाम्रो मोटरको जुन फोर्स नभएको मोटर हुन्छ नि त्यसले चाहिँ मजाले तपाईँले वास गर्नु होला। एकचोटि पहिला चाहिँ धुलो मैले चाहिँ क्लिन गरिसकेपछि साबुन पानीले मजाले धुनु होला। अनि त्यसपछि तपाईँको फोर्स नभएको पानीले है, फोर्स नभएको पानीले या तपाईँसँग मोटर छैन भने पनि बाल्टिनवाला जुन हुन्छ नि बाल्टिनमा त्यो जग हालेर यसरी धुने गरिन्छ। लगभग तपाईँले सबै कुराहरू थाहा पाइसक्नु भयो होला होइन। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई चित्त बुझेको छ भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। र यस्तो यस्तै भिडियोको लागि तपाईँले हाम्रो युट्युब च्यानल टेक्निकल बुकलाई सब्सक्राइब गर्नु होला। भेट्ने नै छु नेक्स्ट भिडियोमा। आजले यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।